नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। मेरो पृष्ठभूमिमा यहाँहरूले देख्नु भएको छ पाल्पाको रानी महल। आज हामीले यहाँहरूलाई पाल्पाको रानी महल भ्रमण गराउनेछौँ। सोचे भन्दा पनि राम्रो नै भेटे। आफूलाई आएर पनि हैन डुल्दा घुम्दा चाहिँ एकदम राम्रो लाग्यो। सोचे जस्तै नै भयो। रानी महल नेपालमा कोरोनाको असर सुरु भएसँगै चैत्र महिनादेखि बन्द छ। आज हामीले यहाँ मकराको जाल लगाएको रानी महल दरबारको गेटको चाबी खोलेर यहाँको व्यवस्थापन, यहाँको प्रहरीसँगको अनुरोधमा यहाँ भित्र आएका छौँ। बन्द छ भन्ने थाहा थिएन। यही आउँदा थाहा पाइयो। कति पछि खोलिरहेछ? कति दिनपछि? महिना चैतदेखि नै बन्द थियो होइन? के लागेको छ? ल बुझ्दै बुझ्यो। धन्यवाद। सामाजिक दूरी कायम गरेर सोचेको भन्दा चाहिँ अनुभव गरेको चाहिँ अलि डिफ्रेन्ट हुन्छ। सोचेको चाहिँ अलि बाहिरको स्ट्रक्चरहरू मात्र हेरेको थिएँ फोटोहरूमा, साथीहरू घुम्न जाँदाखेरिको फोटोहरू त्यस्तै, तर भित्र चाहिँ अनुभव गरेको थिएन आफै। आज गए राम्रै लाग्यो, सोचेको भन्दा राम्रै लाग्यो। कोरोना सङ्क्रमणको डरले देशभरका अन्य पर्यटकीय केन्द्रहरू, मठ मन्दिरहरू, धार्मिक सांस्कृतिक केन्द्रहरू देशभरि प्रभावित बनेका छन्। त्यसै मध्येमा रानी महलको यो दरबारमा पनि यति बेला पर्यटकहरूका लागि, यहाँ आउने आगन्तुकहरूका लागि अहिले प्रवेश निषेध गरिएको छ। अहिले पनि प्रशस्तै मान्छेहरू रानी महल हेर्नका लागि यहाँ आएको हामीले भेट्यौँ। रानी महल पहिला फोटोमा देख्नु भएको थियो? हजुर, फोटोमा देख्दा र यहीँ आएर घुम्दा के फरक हुन्छ? फरक त अब वहाँ फोटोबाट हेरिन्थ्यो भने यहाँ अब अनुभव यहीँ आएपछि अर्कै आनन्द। फोटोमा देख्दा भव्य रहेछ कि यहाँ आउँदा भव्य लाग्यो? कस्तो लाग्यो? अब फोटोमा जति देखिन्थ्यो नि यहाँ आएपछि अझै राम्रो यहाँ आएपछि भयो। हजुर। के नाम हजुर? रिता नेउपाने। तानसेन सदरमुकामबाट जिपहरू, मोटरसाइकलहरू यहाँसम्म आउँछन्। निलो र सेतो रङले चिटिक्क देखिने रानी महल अहिले पुरा सेतो रङ रोगन गरिएको छ र यसका बारेमा कतिले चाहिँ पुरानै रङ रुचाएका छन्, कतिले नयाँ रङलाई रुचाएका छन्। यसमा पनि चर्चा समीक्षाहरू भइरहेका छन्। कालीगण्डकी किनारमा रहेको ठुलो चट्टानमा खडा भएको छ यो रानी महल दरबार। तत्कालीन राजा खड्ग शमशेरले आफ्नो रानी तेजकुमारीको स्मृतिमा यो दरबार निर्माण गरेका हुन्। पाल्पा जिल्ला बौवागुम्मा गाविस वडा नम्बर 2 छेर्लुङ स्थित यो रानी महल दरबार अहिले सङ्घीयतासँगै नयाँ पुनर्संरचना अनुसार तानसेन नगरपालिकाको वडा नम्बर 13मा पर्छ यो रानी महल। स्याङ्जाको सटुकाका स्थानीय युवादेखि त्यहाँको गाउँलेहरूले दरबार संरक्षणमा निकै ठुलो योगदान गर्नुभएको छ। यसअगाडि दरबारमा यहाँका बहुमूल्य सामानहरू, पुरातात्विक महत्त्वका वस्तुहरू चोरी हुँदाखेरि 8-9 जना चोरहरूलाई राति आएर घेरा हालेर चोरलाई पक्राउ गरेर पाल्पा प्रहरीमा उहाँहरूले बुझाउनु भएको थियो र उनीहरूलाई मुद्दा चलेर अपराध अनुसार सजाय स्वरूप उनीहरूलाई जेल चलान पनि गरिएको थियो।
यो दरबार रहेको गाउँको आसपासका गाउँहरू स्याङ्जाको सटुका, पाल्पाको छेर्लुङ, पाल्पाकै बौवा गुम्बा, अनि गएर पाल्पाकै यता खानी गाउँ, कल्लाबारी, बराङदी, अनि यता दैलातुङ, टाँकीचौर, यता अर्गली अर्तुवासम्मको यो समग्र गाउँहरूले यो दरबारलाई आफ्नो एउटा सम्पदाको रूपमा, यो क्षेत्रको एउटा अमूल्य निधिको रूपमा, यो क्षेत्रको एउटा सम्पत्ति पुँजीको रूपमा, पर्यटकीय केन्द्रको रूपमा आफ्नो अभिभावकत्व उहाँहरूले दिइरहनु भएको छ। र यो दरबारले पाल्पालाई मात्रै नभएर एउटा देशलाई नै चिनाउने गरेको छ। सोचे भन्दा पनि राम्रो नै भेटे, आफूलाई आएर पनि होइन डुल्दा घुम्दा चाहिँ एकदम राम्रो लाग्यो, सोचे जस्तै नै भनौँ। के चाहिँ स्पेसल लाग्यो यहाँ हेर्दा? यहाँको चाहिँ यही मोनुमेन्ट्सहरू चाहिँ फरकै डिजाइनको छ। अनि यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ आउँदा पनि सुनेको, यहाँ चाहिँ विदेशको राजाले चाहिँ आफ्नो रानीको लागि चाहिँ विदेशबाट चाहिँ होइन एकदम ठुल्ठुलो सिभिल इन्जिनियरहरूबाट एकदम नयाँ डिजाइनको चाहिँ उ गरिदिएको भनेर चाहिँ यो डिजाइनहरू चाहिँ एकदम राम्रो लाग्यो। सोचेको चाहिँ अलि बाहिरको स्ट्रक्चरहरू मात्र हेरेको थिएँ फोटोहरूमा, साथीहरू घुम्न जाँदाखेरिको फोटोहरू त्यस्तै, तर भित्र चाहिँ अनुभव गरेको थिएन आफै। आज गएँ, राम्रै लाग्यो, सोचेको भन्दा राम्रै लाग्यो, खुसी लाग्यो। तपाईँ यस अगाडि फोटोमा भिडियोहरूमा हेर्नु भएको थियो है? हजुर। फोटो भिडियोमा हेरेको भव्य कि यहाँ आफै आएर हेर्दा भव्य? अवश्य पनि आफै हेरेको भव्य हुन्छ नि त। हो, कहिलेकाहीँ फोटोमा चाहिँ वाउ देखिने अनि आउँदाखेरि चाहिँ अलि सोचे जस्तो नहुने पनि हुन्छ नि, त्यस्तो छैन रानी महल होइन? त्यस्तो चाहिँ छैन। अनि तपाईँ भित्र पनि घुम्नुभयो? घुम्यौँ। कस्तो छ भित्रतिरको स्ट्रक्चरहरू? भित्र चाहिँ त्यस्तो मैले सोचेको थिएँ कि यस्तो पुरानो ऊ हुन्छ नि वस्तुहरू के, त्यस्तो चाहिँ म्युजियम टाइपको हुन्छ होला नि सोचेको थिएँ, तर त्यस्तो चाहिँ रहेनछ। त्यही ढोकाहरू अनि सिडीहरू त्यस्तै देखेँ, खुल्ला वातावरण चाहिँ महसुस गरेँ। तानसेन सदरमुकामबाट 13 किलोमिटर टाढा कच्ची सडक हुँदै रानीमहल आउन सकिन्छ। रानीमहल आउनका लागि अहिले यो रुटमा जिपहरू चल्छन्, मोटरसाइकलमा थुप्रै यात्रुहरू। अहिले पनि यो लकडाउनको कारणले रानीमहल यद्यपि अहिले बन्द छ, यो अवस्थामा पनि यहाँ आसपासको जिल्लाहरूबाट, देशका विभिन्न ठाउँहरूबाट रानीमहल हेर्नका लागि अहिले यो रानीमहल बन्द रहेको अवस्थामा पनि आउने क्रम जारी नै छ। अब यो प्राकृतिक सौन्दर्यता भित्र यो महल जुन यहाँ ठडिएको छ र आज यो महल निर्माण भएको भए त्यति नौलो मानिन्थेन होला, तर कुनै समय जति बेला बाटो घाटो गाडी हिँड्ने कुरा सोच्न पनि नसकिने बेलामा यो निर्माण भएको र यसको पछाडि कुनै कथा पनि छ भन्ने पनि हामीले बुझ्दछौँ। त्यसमा हुँदाखेरि सबै नेपाली अथवा भनौँ न छिमेक मुलुकका पर्यटकहरूलाई पनि रानीमहल एक त यो विशेष छँदैछ, त्यससँग काली गण्डकीको किनारमा अवस्थित यो महल र यो प्राकृतिक दृश्यहरू, झरनाहरू, खोलाहरूको सबै कुराको सङ्गम एकपटक यो ठाउँमा नआउने हो भने, यदि प्राकृतिक कुराहरू र पुरातात्विक कुराहरू हेर्न चाहने गरेका मान्छेहरूले यदि यहाँ नआउने हो भने जीवनमा केही कुरा छुटेको हो भन्ने मलाई लाग्छ, मलाई यो अनुभव हुन्छ। पहिले यो बर्खाभन्दा अगाडि यहाँ बसहरू, सानो बसहरू, मिनी बसहरू समेत आउँथ्यो। यो बिचमा बर्खाले सडक भत्किएको कारणले अहिले चाहिँ सानो जिपहरू नियमित रूपमा रानीमहलसम्म आउँछ। तानसेनबाट लगभग 1.5-2 घन्टाको पैदल यात्राबाट पनि रानीमहल दरबारसम्म आउन सकिन्छ। पहिले स्थानीयहरूले रेखदेख र संरक्षण गर्दै आएको रानीमहल दरबारमा अहिले प्रहरीको एउटा सानो युनिट पनि यही दरबारमा रहने गर्छ र अहिले हामीले यहाँ प्रहरीका अधिकारीहरूलाई पनि देखेका छौँ। अहिले दरबारभित्रै प्रहरी को एउटा युनिट यहाँ व्यवस्थापन गरिएको छ र प्रहरीले यसलाई प्रत्यक्ष संरक्षण गरिरहेको छ र यहाँको सुरक्षा व्यवस्था अहिले प्रहरीले लिएको छ। भनेको एउटा राजा रानीले पहिला सुरुवात गर्नुभएको, अनि यहाँ दरबारहरू छ,
हेर्न जान पाइन्छ, रमाइलो छ त्यो ठाउँहरू भनेर अनि नदी नजिकै गण्डकी छ भनेर आएको हामी। राजाले चाहिँ मेनली रानीको लागि चाहिँ बनाएको एउटा महल हो। त्यो चाहिँ यदि हामी आफै नेपालीले होइन त्यसलाई हामीले राम्रोसँग पब्लिसिटी गर्न सक्यौँ भने विदेश फरेनहरू ल्याएर चाहिँ अलिकति धेरै चाहिँ यहाँ मानिसहरू आउँछन्। त्यही भएर चाहिँ मैले साथीहरूलाई चाहिँ भन्छु के अरे रानी महल एकदमै राम्रो स्थान हो। त्यस्तै यहाँ यो भनेको हाम्रो धार्मिक प्लेस हो। त्यस्तै अब यहाँको अब खोलाहरू के भन्नाले अन्त त अब सिधा बगिरहेको हुन्छ नि, यो चाहिँ उल्टै बगिरहेको छ। यो चाहिँ उत्तरवाहिनी, त्यही त अलिकति धार्मिक हिसाबले पनि यसको महत्त्व छ। अलिकति डिफ्रेन्ट फिलिङ आउँछ कि यहाँ चाहिँ। त्यही भएर अनि नक्सामा हेर्दा पनि यसको चाहिँ जुन नक्सा हुन्छ नि त्यो चाहिँ अलिकति धार्मिक टाइपको देखिन्छ अरे के, भगवानको जस्तो सिम्बल जस्तो चाहिँ देखिन्छ अरे। त्यही भएर चाहिँ त्यस्तो प्लेसमा गएर आफूलाई अलिकति भाइब के हुन्छ नि, रिलिजियस भाइब प्रस्तुत के भित्रबाट उजागर गर्न। त्यस्तै अनि राम्रो वातावरणमा चाहिँ खुल्ला वातावरणमा अलिकति फ्रेस हुन चाहिँ धेरै चाहिँ थाहा थिएन। त्यही आउँदै चाहिँ राजाले आफ्नो रानीको लागि एउटा प्रेमको हिसाबले पनि यति रानीको लागि यस्तो ठुलो महल बनाइदिएको र यो चाहिँ ऐतिहासिकमै एकदम राम्रो ठुलै मान्यता छ भन्ने अनि पौराणिक हिसाबमा पनि एकदम राम्रो मान्यता छ भन्ने सुनेको। यस अगाडि झोलुङ्गे पुल भएर आसपासका स्थानीयहरू झोलुङ्गे पुल प्रयोग गर्थे भने अब पक्की पुल पनि बनेको छ र रानी महल आसपासको क्षेत्र अहिले सबैतिर मोटर बाटो अहिले खनिएको छ र रानी महलको शिरमा कालीगण्डकी करिडोर पनि अहिले बनिरहेको छ। तलतिर सिडीहरूमा चाहिँ अलिकति भन्नाले फोरो टाइपको छ कि त्यसलाई चाहिँ अनि खाएर चाहिँ त्यही नफाल्ने अलिकति राम्रो एउटा डस्टबिन जस्तो प्रोभाइड गर्ने हरेक एउटा हुन्छ नि साइडमा। अनि त्यसपछि अब आउँदाखेरि चाहिँ मैले ब्लू पेन्ट देखेको थिएँ, त्यस्तै अहिले चाहिँ व्हाइट पेन्ट रहेछ। त्यो चाहिँ अलिकति मैले डिफ्रेन्ट अनुभव गरेँ, त्यो राम्रो होइन। त्यही भएर चाहिँ अरू चाहिँ केही भन्नु छैन त्यस्तो चाहिँ। रानी महल आसपास सबैतिर अहिले सडक संरचनाहरू बनिरहेको, मोटरहरू गुड्ने, सवारी साधनहरू चल्ने भएको कारणले पनि रानी महलमा अहिले आवागमन निकै बाक्लो हुँदै गएको छ। टाढा टाढाबाट मान्छेहरू रानी महल हेर्नका लागि आउँछन् र अहिले यस अगाडि पैदल हिँडेर आउनुपर्ने रानी महलमा अहिले सवारी साधनबाट पनि आउन सकिने भएको कारणले पनि यहाँ आउने पर्यटकहरूको सङ्ख्या निकै बढेको छ। निर्माण हुन लागेको यो बाटो पनि सकेसम्म छिटो पुरा होस् र यसको सरसफाइ र यो पुरातात्विक भनेर जुन पुनर्निर्माण गरिएको छ यसलाई यहाँ पुरानो चिजहरू कलाका कुराहरू थिए होला अथवा यहाँ राख्ने यो महलमा पहिला के सामानहरू थिए ती पुरातत्वका सामानहरू तिनीहरूलाई फेरि पनि पुनर्व्यवस्थित गरेर देख्न लायक बनाउने हो भने यो साँच्चीकै नेपालको एउटा पर्यटकीय स्थल हुन्छ। किन भन्दा यसमा कृत्रिम कुराहरू मात्रै नभएर प्राकृतिक रूपले भरिपूर्ण यो स्थान, एकातिर यो महल हो, अर्कोतिर प्राकृतिक सौन्दर्यता हो र कालीगण्डकीको किनार हो। धार्मिक रूपले, सांस्कृतिक रूपले, पर्यटकीय रूपले, हरेक दृष्टिकोणले यो महत्त्वपूर्ण स्थान हो। त्यसकारण यसमा सरोकारवालाहरूले सबैले चासो लिएर यसलाई पुनर्व्यवस्थित गरेर अगाडि बढ्न राम्रो हुन्छ र यसले नेपालको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल हुन्छ भन्ने कुरामा म विश्वस्त छु। सरासर आयौँ, आएर यहाँ सुरक्षाकर्मीसँग सोच्दाखेरि यो सरसफाइ टिकटको व्यवस्था गरेर खर्च पनि भनौँ आम्दानी पनि गरेर यो महल अलि दृश्यावलोकन गर्न हुने खालको
व्यवस्थापन भइदिए हुन्थ्यो भन्ने कुरा हामीले सामान्य राख्दा यो व्यवस्था थियो। तर अहिले यो कोरोनाकै कारणले गर्दाखेरि यो सबै कुराहरू बन्दकै अवस्थामा रहेको भएर हो भन्ने कुरा उहाँले भन्नुभयो। तथापि हामीहरूको जुन यो व्यवस्थापन पक्ष हो, यसको सरसफाइ, यसको जुन एउटा सौन्दर्यता कायम गर्नुपर्ने कुराहरूमा हामीले जुन ध्यान दिनुपर्ने कुराहरू हो त्यसलाई राम्ररी नै ध्यान दिनुपर्छ। यदि त्यो दिइयो भने यो नगरपालिकाको एउटा गन्तव्य नेपालीहरूलाई अथवा छिमेकी मुलुकका पर्यटकहरूलाई पनि एउटा यो गन्तव्य नै हुन्छ। त्यसकारण यसमा विशेष ध्यान दिनको लागि तानसेन नगरपालिकालाई म विशेष अनुरोध गर्न पनि चाहन्छु। यो रानी महल यो दरबार अथवा खास गरिकन रानी महल नै भन्छ यसको, त्यहाँभन्दा दरबार भन्ने पनि छैन होइन, महल नै छ। त्यसले गर्दाखेरि दरबार भन्दाखेरि अशुद्ध हुन्छ। यो महल नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हिसाबबाट सरकारको तर्फबाट आज यही ठाउँमा स्थानीय सरकार, पाल्पा, तानसेन नगरपालिकालाई हस्तान्तरण गर्ने 1 महिनाभित्र हस्तान्तरण गर्ने घोषणा गर्छ। संरक्षण, रेखदेख र यसको व्यवस्थापनको जिम्मेवारी नेपाल सरकारले तानसेन नगरपालिकालाई सुम्पिएको थियो। तानसेन नगरपालिकाका मेयर अशोक साईसँग यो दरबारको अहिलेको संरक्षणको काम के कस्तो चलिरहेको छ उहाँसँग कुराकानी गरेका छौँ। मलाई याद छ तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी रानीमहल आउँदा उहाँले उद्घोष गर्नुभएको थियो कि यसको संरक्षणको दायित्व तानसेन नगरपालिकालाई सुम्पने भनेर। त्यसपछिको अनुभवहरू हामीले हाम्रो दायित्वभित्र परिसकेपछि के प्रगति भइरहेछ, के छ स्ट्याटस? यहाँले जुन रानीमहलको कुरा उठाउनु भयो, म अहिले यो अवसरमा रविन्द्रजीलाई सम्झन चाहन्छु। उहाँ आउनुभयो र हामीले प्रश्न राख्यौँ यो भग्नावशेष हुन लाग्यो, यसको युज भएन, युज गर्नु पर्यो, यसमा स्थानीय तहलाई इन्भल्भ गराउँदाखेरि राम्रो हुन्छ होला भन्ने हामीले सुझाव राखेका थियौँ। तदनुरूप उहाँले 15 वर्षको लागि यसको व्यवस्थापकीय जिम्मा तानसेन नगरपालिकालाई लिखित रूपमा दिएर जानुभएको थियो। त्यसपछि हामीले यो रानीमहललाई रिनोभेट गर्नको निमित्त, यसलाई पुरानो उसमा लानको निमित्त के कति खर्च लाग्छ भन्ने हिसाबले विभिन्न डोनर संस्थाहरूसँग सहयोग मागेर हामीले यसको चाहिँ एउटा डिटेल मास्टर प्लान बनायौँ। डिपिआर अहिले तयार भएको छ। त्यसमा लगभग 10 करोड रुपियाँ चाहिँ हामीले लाग्ने अनुमान चाहिँ निस्किएको छ। त्यसबाट त्यो कम्पोनेन्ट केही घटाउन र थप्न सकिन्छ। नगरपालिकालाई 15 वर्षको लागि म्यानेजमेन्टको जिम्मा दिएको हुनाले हामी 8 वर्ष मात्रै गर्छौँ, छोड्छौँ भनेको छ। अर्को एउटा प्रस्ताव के आएको छ भने हामीलाई 25 वर्ष चाहिन्छ भनेर भनेको छ होइन। त्यो दुईटै प्रस्ताव उप अब हामी आर्थिक रूपले स्थानीय तह र वरिपरिका जनताहरूलाई कतिको रोजगार जेनेरेट हुन्छ र त्यो दरबारको कतिको संरक्षण हुनसक्छ, उनीहरूसँग चाहिँ लगानी गर्न सक्ने के हो भन्ने हिसाबले हामी प्रस्तुत गराउँदैछौँ। र त्यसपछि हामीले स्थानीय तहबाट त्यसलाई पास गरेर प्रधानमन्त्रीको अध्यक्षतामा रहेको केन्द्रीय यो सार्वजनिक निजी साझेदारी संस्थामा हामी इन्डोर्स गराउनुपर्छ। हामीले मात्रै 25 वर्ष दिन सक्दैनौँ। तर नगरपालिकाको कोणबाट हेर्दाखेरि हाम्रो ध्यान के छ भने हाम्रो तानसेन नगरपालिकाको सम्पत्ति भनेको प्राकृतिक सम्पदा हो, यहाँको ऐतिहासिक धरोहर हो र अर्को मानवीय संस्कृतिका कुराहरू हुन्। यहाँका युनिक जुन संस्कृति छन्, जुनसुकै कम्युनिटीमा जाने भने पनि पूर्वका भन्दा फरक छ, पश्चिमको भन्दा फरक छ। यो के हो भने दुवैतिरको एउटा सङ्गम स्थल जस्तो हो। त्यस कारणले त्यसलाई चाहिँ हामी जोगाउने हिसाबले चाहिँ अगाडि लाँदैछौँ र जसले यी कुराहरूलाई चाहिँ सम्बोधन गर्न सक्छ हामी त्यो संस्थालाई, व्यक्तिलाई हामी यो चाहिँ दिन्छौँ र त्यसमा चाहिँ नगरपालिकाले नजिकबाट अनुगमन गर्छ र सँगसँगै हाम्रो ऐनमा निर्देशित गरे अनुसार
सङ्घको पनि नगरपालिका प्लस त्यो काम गर्ने उपर पनि एउटा अनुगमन हुन्छ। यसले गर्दाखेरि त्यो जोगिन सक्छ। अब अहिले रानीमहल पहिला चाहिँ पैदल यात्राबाट मात्रै सम्भव थियो, आइसोलेटेड जस्तो भएर बसेको थियो। अब अहिले लिङ्क रोडहरू सबै चौतर्फी लिङ्क रोड मार्फत अहिले रानीमहल जोडिएको छ। त्यसमा पनि अब राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर त्यसलाई छोएर जाँदैछ। बहुआयामिक हिसाबले अब त्यसका आइटमहरू, त्यसमा चाहिँ मान्छेहरूलाई इङ्गेज गर्ने कुराहरू थप्ने, अब त्यसमा चाहिँ के प्लान छ? एउटा रोडको कुरा, अनि अर्को चाहिँ रानीमहलमा अब हामीले अरू के चाहिँ संरचनाहरू थप्छौँ अथवा त्यहाँ पर्यटकहरूका लागि आकर्षक चिजहरू के हुनसक्छ? अब यहाँले जुन कुरा उठाउनु भयो, हरेक कुराको प्रचार मात्रै भएर हुन्न, त्यसको इजिली एसेसिबल छ कि छैन भन्ने कुरा हुँदो रहेछ। त्यहाँले रानीमहलको सन्दर्भमा कुरा 13 किलोमिटर मध्ये आधी बाटो चाहिँ पिच भएको थिएन। यसलाई चाहिँ हामीले प्रदेश सरकारसँग आग्रह गरेर अहिले टेन्डर भइसकेको छ, काम चलिरहेको छ। अब यो कोभिडको समस्या नभएको अहिलेसम्म पुरा हुन्थ्यो। अब हामी के एक्सपेक्ट गरेका छौँ भनेदेखि यो आर्थिक वर्षभित्रमा त्यो पुरा हुन्छ र यसले एउटा चाहिँ यहाँ आउने रानीमहललाई हेर्न चाहने, रानीमहलको विषयमा अध्ययन गर्न चाहनेहरूलाई एउटा सजिलो हुन्छ भन्ने महसुस गरेका छौँ। यो एउटा यसको प्लस पोइन्ट भयो। अर्को के छ भन्दाखेरि हामीले लिइसकेपछि अब दुईवटा अप्सन थियो हामीसँग, हामीले लगानी गर्ने अथवा बाहिर दिने। बाहिर दिँदाखेरि त मान्छेले त प्रफिट हेर्छन् होइन। अब हामीले कहीँ कतै हामीले कथा मात्रै हालेका छौँ कि मान्छेको इन्ट्रेस्ट छैन कि के छ त, त्यो स्ट्याटस हामीले जान्नु थियो। त्यस कारणले गएको वर्षमा हामीले एउटा पार्टीलाई हामी दिएर हेऱ्यौँ, उनीहरूसँग के शर्त राख्यौँ, नोमिनल पैसा लियौँ तर डेली आउनेहरूको इन्ट्री गर्नुपर्छ भनेर राख्यौँ हामीले त्यो डेटाको लागि। त्यसमा के देखियो भने अब मोटामोटी तपाईँले रजिस्टर हेर्नुभयो कि नै थाहा छैन, अब पिकमा आएको दिनमा चाहिँ अब 3000सम्म मान्छे आएको भेटियो होइन। मिनिमम पनि 200-250 मान्छे। यो बाटोको यो अवस्था हुँदाखेरि रानीमहलको चाहिँ अब एज इट इज हामीले वास्तवमा केही गरेका छैनौँ। त्यहाँ सामान्य सरसफाइ बाहेक, झार उखेल्ने बाहेक केही गरेका छैन। त्यो हुँदाखेरि पनि यति हुन्छ भने अब यो एउटा व्यावसायिक हिसाबले सेलेबल कुरा हो होइन। यसलाई हामी यो गर्न सक्छौँ, एउटा मान्छेको इन्ट्रेस्ट रहेछ। अर्को कुरा चाहिँ कालीगण्डकी कोरिडोर बनिसकेपछि, तानसेनबाट आउने कोरिडोर बनिसकेपछि यो 4वटा नाकाबाट चाहिँ सजिलैसँग मान्छे आउन सक्ने भएको हुँदाखेरि यसलाई हामीले व्यावसायिक प्लस चाहिँ हिस्टोरिक हिसाबले लानुपर्छ भन्ने सोच्यौँ र त्यसको पेरिफेरीमा रहेर हामीले एउटा चाहिँ मास्टर प्लान बनाएका छौँ, जस अन्तर्गत रानीमहल र त्यसको चाहिँ वरिपरिको 200 रोपनी जग्गामा इन्ट्याक्ट त्यो मोनुमेन्टसँग मिल्ने खालका संरचनाहरू मात्रै बनाउने, रानीमहलको जुन एउटा भाइब्रेन्सी छ होइन त्यसलाई चाहिँ डोमिनेट गर्न नसकोस् त्यो उहरूले भनेर हामीले त्यो बनाएका छौँ। अर्को त्यो चौरमा हामीले चाहिँ त्यो हामीले सोभनियर सप्सहरू, त्यस कारण त्यसको चाहिँ इन्फर्मेसन सेन्टरहरू र कतिपय ठाउँमा त्यो रानीमहल भनेको उत्तरायण फर्केको गङ्गा भएको हुनाले यो धार्मिक महत्त्व पनि छ र फुलभन्दा मास्तिर चाहिँ मान्छेहरूलाई अब यो जुन एउटा श्राद्ध गर्ने, पितृतर्पण गर्ने ठाउँहरू बनाउने र फुल मुनतिर चाहिँ दाह संस्कारलाई पनि हामीले रोक्नुहुन्न भनेर एउटा मिक्सअप, त्यसमा चाहिँ संस्कारको कुरा, संस्कृतिको कुरा, कलाको कुरा सबै गरेर दरबारलाई चाहिँ हामीले पुरानो शैलीमा रिभाइभ गर्ने भनेर हामीले खड्ग शमशेरले बनाउनु भएको उहाँको सन्तानहरूसँग हामी भित्रको फोटोहरू खोजिरहेछौँ। अहिले हामीसँग प्राप्त भएको छ। एज इट इज त्यसको कलरको हिसाबले, त्यसको डेकोरेसनको हिसाबले कसरी रिभाइभ गर्न सकिन्छ अनि केही सामान हामीले खोज्यौँ। पारिपट्टि स्याङ्जामा चाहिँ रहेछ, अहिले हामीलाई दिन खोजिराख्नु भएको छ। अहिले हामीले दसैँ र तिहारको बिचमा हामीले स्थानीय प्रशासन सबैलाई रोहबरमा राखेर हामी उनीहरूसँग बुझेर एउटा सम्मानपत्र दिने भने यसरी के छ भन्दाखेरि पुरानो उसमा यसलाई फर्काउने, त्यसै गार्डनलाई पनि रिभाइभ गर्ने र बाहिर चाहिँ त्योसँग मिल्ने, त्यो ढाँचासँग मिल्ने साना त्यसलाई डोमिनेट नगर्ने गरी उ गर्ने एउटा चाहिँ हाम्रो मास्टर प्लान बनायो। त्यसको सँगसँगै तपाईँले नोटिस गर्नुभयो होला, अहिले हामी साह्रै राम्रो देख्छौँ रानीमहल बर्खा आयो भने त्यसको रौद्र रूप देखिन्छ, आँगनमा पानी आउँछ। त्यस कारणले त्यसको आँगनलाई चाहिँ 2.5 मिटर चाहिँ हाइट गराएर जतिसुकै पानी आयो भने त्यहाँ नभने त्यसलाई गार्डनको रूपमा डेभलप गर्ने भन्ने चाहिँ हाम्रो सोच छ र सँगसँगै एउटा पोनी ट्रेकको रूपमा सानो घोडा मान्छेलाई उ गर्ने एउटा के छ भने आय स्रोत पनि भयो भने त्यसको चाहिँ
अब सधैँ स्थानीय तहले मात्रै पनि लगानी गर्न सक्दैन सधैँ त्यसले त्यहाँबाट आएको पैसाले त्यसलाई चाहिँ एउटा म्यानेज गर्न सकियोस् त्यसलाई कन्जर्भेसनमा लैजान सकियोस् र यसलाई चाहिँ यसको जुन एउटा ऐतिहासिक महत्त्व मात्रै होइन त्यसको एउटा चाहिँ हाम्रो इन्जिनियरिङको हिसाबले पनि त्यसको एउटा राम्रो रहेछ जस्तै तपाईँले कतिको ख्याल गर्नुभयो अब त्यो नदीतिरबाट हेर्ने भने त्यो क्लिप गरेको छ होइन त्यो एउटा इन्जिनियरिङको स्टुडेन्टहरूलाई पनि राम्रो भएको हुनाले सबै किसिमका टेस्ट भएका मान्छेहरू धर्मको होइन त्यसपछि टेक्नोलोजीको त्यसपछि आर्टको त्यसपछि उसकोलाई हुँदाखेरि हामीले यो एउटा उ गरेका छौँ र अहिले तत्काललाई चाहिँ हामीले यो सामान्य चाहिँ अब यो जगमा चाहिँ पानी नपरोस् भनेर प्रदेश सरकारसँगको समन्वयमा गार्डन चाहिँ भन्दा पनि त्यसलाई एउटा ड्याम जस्तो चाहिँ बनाएका छौँ र यो आर्थिक वर्षमा हामीले पेन्ट पनि गऱ्यौँ र त्यसपछि अब यो पेन्टकै सन्दर्भमा जस्तो रानी महलको स्वरूप एउटा कलरका हिसाबले बेग्लै थियो अहिले नयाँ कलरमा हामी गरेका छौँ यसको पछाडिको कारण के छ यसको पछाडिको कारण के हो भनेदेखि विगतमा चाहिँ अब हामी पुरानो फोटो हेर्ने भने सेतो देखिन्छ त्यसै रिभाइभ गरेपछि आकाशे रङको देखियो तर मान्छेको एट्याचमेन्ट आकाशे रङकोमा भयो र हामीले यो पेन्ट गर्नुभन्दा अगाडि रिभाइभ गर्नुभन्दा अगाडि हामीले हिस्टोरिकल्ली एज इट इज त्यसलाई रिभाइभ गर्ने भनेका छौँ त के गर्दा उपयुक्त हुन्छ भनेर हामीले सानो सानो सर्कलमा छलफल गऱ्यौँ स्वयंमा दरबारको कस्तो कलर हुनुपर्छ यही राम्रो हो कि योभन्दा झिलिमिली राम्रो हो कि के भन्दा धेरैले के उ गर्यो भनेदेखि यो जुन किसिमको एउटा नियो क्लासिकल शैलीमा दरबार बनेको छ जसलाई हामीले ब्रिटिस शैली भन्छौँ तपाईँले नेपालमा मात्रै होइन जहाँ पनि बन्दाखेरि उसको वाइट अलिकति मैलो टाइपको वाइट नै हुन्छ यो पछि कसरी निलो राखे थाहा छैन मान्छेको एट्याचमेन्ट त जोडिएको छ तर हामी एज इट इज त्यसलाई रिभाइभ गर्ने हो भने यसो कलर चाहिँ सेतो हुनुपर्छ भन्ने जहाँ त्यहीँबाट सुझाव आइसकेपछि हामी पुरानो एउटा स्वरूपमा चाहिँ फर्काएका हौँ यो बिचमा म यहाँलाई के निवेदन गर्न चाहन्छु धेरै बहस पनि चल्यो किनभने जस्तो देखिरहेछ मान्छेले त्यस्तो खोज्छन् त्यसलाई चाहिँ अब त्यस्तो भइदिए हुन्थ्यो भन्ने चाहना राख्छन् नराम्रो कोणले होइन कि कहिले सेतो ठिक कहिले तर अहिले के छ भन्दाखेरि सेतो हुँदाखेरि यो जुन एउटा नियो क्लासिकल शैलीका कुरा ब्रिटिस एउटा चाहिँ शैलीको कुरा गर्दाखेरि मान्छेहरूले अहिले यसलाई सहज रूपले चाहिँ लिइराखेको सन्दर्भ छ होइन राम्रो देखिन्छ कि नराम्रो देखिन्छ त्यो मलाई थाहा छैन होइन कतिले राम्रो भने कतिले नराम्रो त्यो नजरियाको कुरा हो तर त्यसले चाहिँ अब दरबारको एउटा स्वरूपमा जुन लगेका छौँ त्यसले चाहिँ अहिले चाहिँ एउटा जनताको सकारात्मक सोच यो ठिक रहेछ भन्ने कुरामा चाहिँ अडिएको छ अब अन्तिममा मेयर साहब यहाँसँग गाउँमै आँगनमै बसेर गफ गर्न पाइयो यो दसैँको माहौलमा अहिले अब मेयरको हिसाबले गाउँघरमा दसैँलाई कसरी अहिले मनाइँदैछ अनि यहाँको यो भ्रमणको उद्देश्य के छ त्यो पनि अलिकति अन्तिममा जानकारी छ अब यहाँलाई थाहै छ अहिले दसैँको वास्तवमा यो हाम्रो एकदम फेस्टिभ मुड हुनुपर्ने हो तर मैले जहाँ जहाँ हाम्रो ग्रामीण वार्डहरूमा जान्छु त्यो पाइरहेको छैन एउटा परम्परा जोगाउनुपर्छ भन्ने एउटा चाहिँ सोचका साथ अगाडि गइरहन् सँगसँगै अहिले जुन फैलिएको महामारीले हामीलाई केही अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले पनि लागिरहेका छन् त्यति मात्र होइन लामो समयको लकडाउनको कारणले कतिले रोजगारी गुमाएका छन् कतिको बिजनेस बिग्रिया छन् एउटा उनीहरूले चाहिँ खर्च गर्ने क्यापेसिटीमा पनि कमी आएको छ दसैँको स्वरूप अलिकति परिवर्तन भएको मैले महसुस गरेको छु यो राम्रो होला नराम्रो होला भविष्यमा छलफल गरौँ तर अहिले हामीले कमसेकम पनि अहिले एउटा चाहिँ दसैँ मान्ने नाममा एउटा फिजिकल डिस्टेन्स कायम गरेनौँ भने भोलि हामीलाई समस्या हुनसक्छ फिजिकल डिस्टेन्स कायम गर्दै हाम्रा पुर्खाहरूले चलाइआएको परम्परालाई सकेसम्म सर्टकटमा चलाउँदाखेरि राम्रो हुन्छ होला यसले हाम्रो संस्कार संस्कृति पनि जोगिन्छ हामी पनि जोगिन्छौँ जस्तो लागेको छ र अहिले समग्रमा चाहिँ यो ग्रामीण वार्डहरूमा जुन विगतमा जुन किसिमको चहल पहल देखिनु पर्थ्यो त्यो छैन मान्छेको आउनेको सङ्ख्या पनि कम छ आएका मान्छेहरूको पनि मुभमेन्ट कम छ होइन यो हिसाबले चाहिँ हाम्रो यो कोभिडको समस्याले हाम्रो संस्कृतिमै रहनसहनमै जुन एउटा असर पारेको छ अब हाम्रो ध्यान चाहिँ त्यतातिर जानुपर्छ हामीले चाहिँ अटेर गर्ने होइन प्रकृतिसँग लड्ने होइन प्रकृतिसँग तादात्म्यता मिलाएर जीवनशैलीलाई परिवर्तन गर्न सक्यौँ भने भोलि आउने यस्ता समस्याहरूलाई पनि रोक्न सकिन्छ भन्ने मलाई विश्वास छ यही कुरामा सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना चाहन्छु यहाँलाई दसैँको फेरि पनि शुभकामना हस् यहाँलाई पनि शुभकामना धन्यवाद
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।